जय मसीह मण्डली परिवार साथै आदरणीय दर्शक प्रेम तपाईहरु सन्चै हुनुहुन्छ भन्ने म विश्वास गर्दछु र आज मैले नयाँ वचन वचनको महत्व भन्ने विषय लिएर आएको छु र व्यवस्थाको पुस्तक 8 अध्यायको 3 पदको ख खण्ड पढेर आजको वचनको थालनी गर्न गइरहेको छु धर्मशास्त्रको यस खण्डमा यस प्रकारले लेखिएको छ मानिस भोजनले मात्र होइन तर परमप्रभुको मुखबाट निस्केको प्रत्येक वचनले जिउँदछ प्रिय दाजुभाइ दिदीबहिनीहरू मानिसको बनावट सम्बन्धी उत्पत्तिको पुस्तक 2 अध्यायको 7 पदमा परमप्रभु परमेश्वरले मानिसलाई भूमिको माटोबाट बनाउनु भयो र जीवनको सास फुक्दिनु भयो र मानिस जीवित प्राणी भयो भनेर चाहिँ धर्मशास्त्रको 3 खण्डमा लेखिएको छ र माटो र परमेश्वरको सासबाट मानिस बनिएको हो र मानिसको बनावट फर्मेसन यो छ भनेर चाहिँ बताइएको छ भने पहिलो कोरिन्थी पुस्तक 15 अध्यायको 44 पदमा मानिसमा शारीरिक शरीर हुन्छ भने आत्मिकी शरीर पनि अवश्य हुन्छ भनेर चाहिँ भनिएको छ त्यसले गर्दाखेरि पवित्र बाइबल धर्मशास्त्रले मानिसको शारीरिक शरीरलाई जीवित राख्नको लागि परमेश्वरले शारीरिक रूपको खानाहरू दिनुभयो जो माटोबाट शारीरिक शरीर बनिएको कारणले गर्दा माटैबाट निक्लिएको अन्नपातको खाने पिने वस्तुहरू परमेश्वरले राखिदिनु भयो त्यस्तै गरेर परमेश्वरको सासबाट मानिसको आत्मिक शरीर बनिएको कारणले गर्दाखेरि परमेश्वरले परमेश्वरको सासबाट बनिएको जो वचन छ बाइबल छ त्यसलाई चाहिँ आत्मिकी खुराकी यानि आत्मिकी भोजन राखिदिनु भयो र परमेश्वरले मानिसको आत्मिकी भोजन चाहिँ परमेश्वरको वचन राखिदिनु भयो र जसरी माटोबाट बनिएको शारीरिक शरीरको महत्त्व छ यदि हामीले शारीरिक शरीरलाई खाना खुवाएनौँ भने यो करिब 65-70 दिनसम्ममा मर्न सक्छ मानिसलाई रोग नलागे पनि खाना खानु पाएन भने मानिसको शरीर मर्न सक्छ भनेर चाहिँ डक्टरहरू भन्नुहुन्छ भने आत्मिकी खाना हामीले आत्मिकी खुराकी हाम्रो आत्माको शरीरलाई खुवाएनौँ भने हाम्रो आत्मिकी शरीर पनि मर्न सक्दछ हाम्रो शारीरिक शरीरभन्दा आत्मिकी शरीर अति नै महत्त्वपूर्ण छ हाम्रो आत्मिक शरीरले शारीरिक शरीरलाई छोडेर गयो भने यो त मुढा जस्तो मात्रै हुन्छ र आत्माले शरीरलाई धुसा जस्तो ओढेको छ तर शारीरिक जीवित रहनको लागि पनि शारीरिक शरीरलाई खुवाउने भोजन परमेश्वरले दिनुभएको छ भने आत्मिक शरीरलाई खुवाउनको लागि परमेश्वरले वचन दिनुभएको छ तर हाम्रो शारीरिक शरीरभन्दा आत्मिक शरीर महत्त्वपूर्ण छ तर हामीले हाम्रो व्यवहारमा हामीले विचार गरौँ हाम्रो आत्मिक शरीरलाई भन्दा हाम्रो शारीरिक शरीरलाई हामीले धेरै जोड दिइरहेका हुँदछौँ जस्तो उदाहरणको लागि हामी एक बिहानै खाजाको रूपमा बिहानको भोजन गर्दछौँ त्यस पछाडि बिहानको खानाको रूपमा खाना खाँदछौँ त्यस पछाडि फेरि खाजा अनि त्यस पछाडि फेरि खाना र सामान्यत एकजना मानिसले दिनमा 4 खाएकै हुनुहुँदछ तर के त्यो व्यक्तिले आत्मिकी खुराकी त्यो प्रकारले दिनमा 4 खानुभएको छ त यो पनि एउटा प्रश्न हुँदछ जबकि शारीरिक शरीरभन्दा आत्मिकी शरीर महत्त्वपूर्ण छ भनेर चाहिँ बाइबल धर्मशास्त्रले स्पष्ट बताएको छ र शारीरिक शरीरको भोजन हामीले खाँदाखेरि विभिन्न प्रकारको परिकारहरू हामी खाँदछौँ कहिले हामी चाइनिज रेस्टुरेन्टमा गएर चाइनिज परिकारको खाना खाँदछौँ कहिले मेक्सिकन रेस्टुरेन्टमा गएर मेक्सिकन परिकारको खाना पनि हामी खाँदछौँ भने कहिले हामी अर्को प्रकारको परिकारको खाना खान्छौँ कहिले अर्को परिकारको खाना खान्छौँ र हामी स्वाद बदल्दै त्यो प्रकारले खाना खाइरहेको हुँदछौँ र हामीलाई मनपर्ने खानाहरू हुन्छ त्यो मनपर्ने खाना कसैले तपाईँलाई खुवाउनको लागि लिएर जाँदैछु भनिएको खण्डमा तपाईँलाई खुसी पनि लाग्दछ र प्रिय दाजुभाइ दिदीबहिनीहरू मलाई चाहिँ यो सेकुवा असाध्य मन पर्दथ्यो र हामी साथीहरूसँग मिलेर समय समयमा
काठमाडौँको बानेश्वरमा गएर हामी सेकुवा खाने गर्दथ्यौँ र सेकुवा खानु जाँदाखेरि हामीलाई बहुत खुसी लाग्दथ्यो र त्यहाँ गएर हामी खाँदथ्यौँ। यो सायद शरीरको लागि त्यति स्वास्थ्यकर चिज त थिएन होला, यद्यपि हामीलाई त्यो खाना साह्रै मनपर्दथ्यो। त्यस्तै गरेर स्वास्थ्यकर खाना शरीरको खाइएको खण्डमा बाहिरी तपाईँको शरीर स्वास्थ्यकर रहन्छ भनेर चाहिँ स्वास्थ्य विज्ञानले बताउँदछ र बाइबल धर्मशास्त्रको हितोपदेशको पुस्तकले पनि यही उपदेश दिएको छ भने हामीले आत्मिकी खुराकी पनि जसरी शारीरिक खुराकी दिनमा चार पटक जस्तो हामी खाँदछौँ भने आत्मिकी खुराकी पनि हामीले त्यही दाँजोमा खानुपर्छ, अझ त्योभन्दा पनि ज्यादा दाँजोमा खानुपर्छ भनेर चाहिँ परमेश्वरको जनहरूको यो सल्लाह छ। एकजना परमेश्वरको महान दास स्मिथ विगल वर्थ भन्ने बेलायतको 1800 शताब्दीमा ठुलो चङ्गाईको सेवा गरेर हिँड्नुहुन्थ्यो र उहाँले आफ्नो डायरीमा लेख्नुभयो, म हरेक 15 मिनटमा बाइबल पढिनँ भने मलाई अशान्ति हुन्छ भनेर चाहिँ उहाँले यसरी लेख्नुभयो। उहाँ महान दास स्मिथले चाहिँ हरेक 15 मिनटमा उहाँले बाइबल पढ्नुहुन्थ्यो। र त्यस्तै गरेर परमेश्वरको जो आत्मिकी खुराकी छ, आत्मिकी खुराकीको पनि परिकारहरू छ। जसरी हामी सङ्गति जाँदछौँ, पहिलो कुरा त पवित्र बाइबल धर्मशास्त्रलाई सिधै अध्ययन गर्ने कुरा हो। दोस्रो कुरा, हामी सङ्गति जाँदछौँ, हामी अनलाइनबाट वचनहरू सुन्दछौँ परमेश्वरका जनहरूबाट। त्यस्तै गरेर हामीले बाइबल सम्बन्धी लेखिएको परमेश्वरको पुस्तकहरू हामी पढ्दछौँ र यी विभिन्न प्रकारको परिकारहरू हुन् र यी परिकारहरू हामीले खाँदाखेरि यानि बाइबल अध्ययन गर्न जाँदाखेरि हामीले ओहो बाइबल पढ्न पर्यो भनेर त्यो प्रकारले बोर मान्ने कुराहरू नभएर, जसरी हामीले शारीरिक मन परेको खाना खान जाँदाखेरि हामीलाई कति आनन्द लाग्छ, कति हर्षित हामी हुन्छौँ, त्यही प्रकारको हर्ष आत्मिकी खानाको लागि हुनपर्छ भनेर चाहिँ यहाँ भनिएको कुराहरू थियो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, म फेरि शरीरको कुरा नै गर्न गइरहेको छु। एकपटकको कुरा हो, मैले मेरो छोरी रुथलाई लिएर हर्गेन्स नर्सिङ होममा उसलाई त्यो रुगाखोकी लागेकोले गर्दाखेरि डक्टरलाई देखाउनको लागि लिएर गएको थिएँ र डक्टरलाई पर्खिने क्रममा म जो बेन्चमा बसिरहेको थिएँ, मभन्दा उतापट्टि एकजना महिला बस्नुभएको थियो, उहाँको अगाडि एउटा करिब 3-4 वर्ष जस्तोको बच्चा खेलिरहेको थियो र यसो कुराकानी गर्ने क्रममा मैले यो बच्चा तपाईँको हो भने उहाँले भन्नुभयो मेरो बच्चा हो भनेर। यो बच्चा कति वर्ष पुग्यो, 4-5 वर्ष पुग्यो भनेर चाहिँ मैले सोधेको त होइन, यो त 14 वर्ष पुग्यो भनेर म त छक्कै परेँ। र त्यो समयमा उहाँले भन्नुभयो के गर्नु, यसमा अरू कुनै रोग छैन तर समस्या यो हो यसले खाइदिँदैन भनेर चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो बच्चाले जो शारीरिक खाना नखाएको कारणले गर्दा उसको शारीरिक वृद्धि हुन सकेन। त्यस्तै गरेर आत्मिकी राज्यमा पनि यानि आत्मिकी स्वास्थ्यमा पनि तपाईँले परमेश्वरको वचन पढ्न भएन, परमेश्वरको वचन खान भएन भने तपाईँको आत्मिकी शरीरको वृद्धि हुन सक्दैन। र यहाँ 14 वर्षको बच्चालाई 3 या 4 वर्षको देखे जस्तो नै आज धेरै विश्वासीहरू यदि वचनसँग तपाईँले सङ्गति गर्नु भएन, आत्मिकी खुराकीलाई मन पराएर बिहान बेलुकी यानि एकदमै स्वास्थ्यकर प्रकारले हरेक दिन निरन्तर रूपमा खाइराख्नु भएको छैन भने तपाईँको आत्मिकी स्वास्थ्य दुष्ट आत्माले यो प्रकारले एकदम कमजोर यानि अस्वस्थ बनाइरहेको हुन सक्दछ। त्यसर्थ पवित्र बाइबल धर्मशास्त्रको हितोपदेशको पुस्तकमा, भजन सङ्ग्रहको पुस्तकमा हामीलाई लगातार परमेश्वरको वचनसँग सङ्गति गर्नु भनेर चाहिँ शिक्षा दिएको छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरको वचनलाई चाहिँ परमेश्वरबाट यानि ख्रिस्ट दुलहाबाट मण्डली दुलहीलाई प्रेम पत्र पनि हो भनेर पनि भनिएको देखिँदछ। जसरी एउटा प्रेमीले प्रेमिकाबाट पत्र पाउँदाखेरि उहाँलाई पक्कै पनि पढ्न बोर लाग्दैन, यानि एउटा प्रेमिकाले प्रेमीबाट प्रेम पत्र पाउनु हुँदाखेरि निश्चय नै उहाँलाई पढ्नु बोर लाग्दैन। म क्लास 10मा पढ्दाखेरि एकजना मेरो साथी हुनुहुन्थ्यो, उहाँ अर्को केटी मानिससँग चाहिँ उहाँ प्रेममा हुनुहुन्थ्यो र उहाँले समय समयमा प्रेम पत्र उहाँको प्रेमिकाबाट पाउनुहुन्थ्यो र उहाँले त्यो प्रेम पत्रलाई यति गहिरो रूपमा बुझ्न चाहनुहुन्थ्यो कि उहाँले शब्दको अर्थ लगाउनको लागि मसँग उहाँले सोध्नुहुन्थ्यो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू,
हामीलाई जो क्रिस्टले हाम्रो दुला मण्डलीको दुलाले जो बाइबल प्रेम पत्र दिनुभएको छ, यो प्रेम पत्रलाई हामीले उहाँलाई प्रेम गरेको कारणले गर्दाखेरि त्यस्तै हामीले पुरा मनले, पुरा प्राणले, पुरा शक्तिले हरेक शब्द शब्दहरूको अर्थ के हो भनेर बुझ्ने प्रकारले र बुझ्न खोजेर हामीले अध्ययन गर्नुपर्छ भनेर चाहिँ यहाँ भनिएको हो। त्यस्तै गरेर पवित्र बाइबल धर्मशास्त्रको वचनलाई चाहिँ आत्मिकी हतियार हो भनेर पनि भनिएको छ। जसरी सृष्टिकर्ता परमेश्वर मसीहा येशु भएर धरतीमा आउनुहुँदाखेरि दुष्ट आत्माले उहाँलाई परीक्षा गर्यो। तपाईँले मत्तीको पुस्तक 4 अध्यायमा र लुकाको पुस्तक 4 अध्यायमा अध्ययन गर्न सक्नुहुनेछ। र त्यस समय दुष्ट आत्माले प्रभु येशूलाई परीक्षा गर्दाखेरि उहाँले हरेक चोटि यस्तो लेखिएको छ भनेर चाहिँ परमेश्वरको वचनबाट उत्तर दिनुभयो। र मत्तीको पुस्तकमा मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले मानिस जीवित रहँदछ भनेको अर्थ आत्मिक शरीरमा मानिस जीवित रहँदछ भनेर चाहिँ यसरी उत्तर दिनुभयो भने फेरि अर्को पटक उसले प्रभुलाई परीक्षा गर्दाखेरि यस्तो लेखिएको छ भनेर फेरि वचनबाट नै उहाँले उत्तर दिनुभयो। फेरि अर्कोचोटि त्यसले प्रभुलाई परीक्षा गर्दाखेरि उहाँले फेरि पनि यस्तो लेखिएको छ भनेर चाहिँ वचनबाट नै उत्तर दिनुभएको हामी त्यहाँ देख्दछौँ। र परमेश्वरको वचन चाहिँ आत्मिकी हतियार हो भनेर पनि बताइएको छ र बाइबल धर्मशास्त्रले यो स्पष्ट गर्दछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यदि तपाईँ अशान्तिमा हुनुहुन्छ, तपाईँको जीवनमा के नपुगे जस्तो भएको छ, तपाईँ जिन्दगीमा खुसी हुनुहुन्न भने तपाईँले बाइबल पढ्न सुरु गर्नुहोस् र परमेश्वरको तागत, परमेश्वरको शक्ति तपाईँले जम्मा गर्नुहोस् र फिलिपीको पुस्तकमा भने जस्तो नै परमेश्वरको वचनमा तपाईँ धनी हुनुहोस् र जब जब दुष्ट आत्माले तपाईँलाई अन्धकारका शक्तिहरूले उसको अग्निबाणहरूबाट तपाईँलाई आक्रमण गर्दछ त्यो समय तपाईँले पवित्र आत्माको तरवार जो परमेश्वरको वचन हो परमेश्वरको वचनबाट एफिसी 6 अध्यायअनुसार तपाईँले उत्तर दिन सक्नुहुन्छ र त्यो समय तपाईँले थाहा गर्नुहुन्छ कि तपाईँमा कति साह्रो परमेश्वरको शक्ति चाहिँ डिपोजिट यानि जम्मा भइसकेको रहेछ भनेर चाहिँ तपाईँले थाहा गर्न सक्नुहुनेछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ कुनै हालतमा पनि वचन नपढ्नु भएर वचनको कुपोषणमा तपाईँ नबस्नुहोस्। वचनको कुपोषणमा तपाईँ बस्नुभएको खण्डमा दुष्ट आत्माले लगातार गरेको आक्रमण तपाईँले थाम्न सक्नुहुने छैन र तपाईँ चर्च हप्तामा एकचोटि मात्रै गएर हुँदैन, यानि तपाईँले वचन हप्तामा दुईचोटि यानि वचन हप्तामा एकचोटि मात्रै पढेर हुँदैन। जसरी हाम्रो शरीरलाई शारीरिक भोजन दैनिक चाहिन्छ त्यो पनि त्यति मात्र होइन, बिहान दिउँसो बेलुकी त्यो प्रकारले लगातार चाहिन्छ भने जस्तै हाम्रो आत्मिकी स्वास्थ्यको लागि, आत्मिकी जीवनको लागि परमेश्वरको वचन यानि यो आत्मिकी भोजन तपाईँको शरीरको लागि, तपाईँको आत्मिकी शरीरको लागि लगातार चाहिन्छ। र स्मिथ विगल वर्थले म 55 मिनटमा बाइबल पढ्दछु नभएदेखि मलाई अशान्ति भइहाल्छ भन्नुभए जस्तै तपाईँ र मैले कमसे कम पनि दिनमा 3 पटक बाइबल आधी घन्टा पढ्ने गऱ्यौँ भने यो संसारको जो अन्धकारको शक्तिका अशान्तिहरू छन्, अन्धकारको शक्तिको त्यो अँध्यारो कुराहरू छ र अन्धकारको शक्तिको अग्निबाणहरू छ, यी सबै अग्निबाणहरू तपाईँले ख्रिस्ट येशूको नाममा निभाउन सजिलै सक्नुहुनेछ। र जब दुष्ट आत्माले विभिन्न प्रकारको समस्या, विभिन्न प्रकारको परीक्षा लिएर आएर तपाईँलाई घिच्याउने कोसिसहरू गर्दछ त्यो समय तपाईँ नेतृत्वै पर्नुहुने छैन, त्यो समय तपाईँ छाती फुलाएर परमेश्वरको वचनबाट तपाईँले उत्तर दिन सक्नुहुनेछ र यो धरतीमा पनि एउटा विजय इसाई जीवन तपाईँले लिएर जान सक्नुहुन्छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, वचन, परमेश्वरको वचन साह्रै महत्त्वपूर्ण छ र मैले व्यवस्थाको पुस्तक 8:3-6 भनिसकेँ कि परमेश्वरको वचनले भनियो कि हामी भोजनले मात्रै जिउँदैनौँ तर हरेक परमेश्वरको मुखबाट निस्केको वचनबाट हामी जिउँदछौँ। यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।